नमस्कार कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। एक महिनाभन्दा लामो निषेधाज्ञाका बावजुद संक्रमण दर अझै उच्च। आज 5800मा कोरोना पुष्टि, 75 जनाको मृत्यु। प्रधानमन्त्री ओलीले वार्ता र छलफलका नाममा फेरि झुक्याउन खोजेको नेपाल समूहका नेताहरूको भनाई। नयाँ पार्टी गठनमा ढिलाइ गर्न नहुनेमा जोड। यसपालिको बर्खामा पोहोरभन्दा बढी पानी पर्ने, बाढी पहिरो लगायत विपत्तिको जोखिम उच्च। पूर्व तयारीमा जुट्न स्थानीय तहलाई विपत प्राधिकरणको आग्रह। भारतमा खोप नीति व्यावहारिक नभएको सर्वोच्च अदालतको ठहर। इन्टरनेटबाट दर्ता हुनुपर्ने बाध्यकारी नियम पुनर्विचार गर्न सरकारलाई आदेश। र विश्वकप फुटबल छनौट खेलमा नेपाल चाइनिज ताइपेईसँग भेट्दै प्रतिस्पर्धा राति 9:45। कोभिडका कारण आज 75 जनाको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घन्टामा 5825 संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 18562 जनाको पिसिआर परीक्षण गर्दा 31% संक्रमण देखिएको हो। आज थपिएका संक्रमित मध्ये 2057 जना काठमाडौँ उपत्यकाका हुन्। नवलपरासी पूर्वमा थप 771 जनामा कोभिड देखिएको छ। 100 भन्दा बढीका दरले संक्रमित थपिने जिल्ला 15 वटा छन्। 94,900 संक्रमित घरमै र करिब 7,000 संक्रमित संस्थागत आइसोलेसनमा छन्। आज 5,904 जना संक्रमणमुक्त भएका छन्। 1,444 बिरामीको आइसियू र 398 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। कोभिडका कारण मृत्यु हुनेको सङ्ख्या 7,630 पुगेको छ। यसैबीच नेपालमा नयाँ भेरिएन्ट देखिएको दावी सहितको समाचार बेलायती सञ्चार माध्यमले प्रकाशित गरेपछि मन्त्रालयले आश्चर्य व्यक्त गरेको छ। यस विषयमा जानकारी गराउन बेलायतमा पत्रचार गरेको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिएका छन्। देशका अधिकांश जिल्लामा निषेधाज्ञा जारी गरेको 1 महिना नाग्यो। उपत्यकामा भोलिदेखि निषेधाज्ञा खुकुलो पारिँदैछ। प्रमुख जिल्ला अधिकारीको बैठकले जोखिम घटेको निष्कर्ष निकाले पनि तथ्याङ्क भने नितान्त फरक छ। कोभिड संक्रमण दर 30%को हाराहारीमै रहेको छ। निषेधाज्ञा सुरु गर्दा वैशाख 16 12,500 नमुना जाँचिएको थियो। त्यो दिन 38% कोभिड देखियो। त्यसपछिका दिनमा संक्रमण झनै बढ्यो। एक सातामा दैनिक औसत 16,000 नमुना परीक्षण गर्दा 42% कोभिड पुष्टि भयो। वैशाख अन्तिम साता संक्रमण उच्च भयो। वैशाख 27 17,500 नमुना जाँच्दा 52% संक्रमण देखियो। तर त्यो साता पनि परीक्षण खासै बढाइएन। त्यतिखेर कुनै दिन पनि परीक्षण 21,000 नागेन। जबकि त्यो साता दैनिक औसत 19,500का दरले परीक्षण गर्दा संक्रमण बढेर 44% पुग्यो। जेठ दोस्रो सातादेखि परीक्षण एकाएक घटाइयो। निषेधाज्ञाको 1 महिना पुगेको भोलिपल्ट जेठ 16 11,000 नमुना पनि जाँच भएन। जबकि जेठ 14 निषेधाज्ञामा कडाई गरिएको थियो। पछिल्लो एक साताको दैनिक औसत परीक्षण 16,000 पनि छैन। संक्रमण दर 32% छ। सरकार परीक्षणलाई व्यापक बनाएर संक्रमणको जालो तोड्नेतिर भन्दा पनि निषेधाज्ञा लम्ब्याउनेतिरै केन्द्रित देखिएको छ। अहिले संक्रमणको अवस्थालाई हेर्ने हो भने हामीसँग भएका विधि भनेको रोकथाम नै हो। रोकथामका लागि आशंकामा रहेका व्यक्तिहरू क्वारेन्टाइनमा बस्ने, उहाँहरूको परीक्षण गर्ने गरी कुनै लक्षणहरू विकास भयो भने परीक्षण गर्ने, उहाँहरूलाई आइसोलेट गरेर एकान्तवासमा राख्ने र उहाँहरूको नजिकको सम्पर्कमा आउनुभएको व्यक्तिहरूलाई फेरि क्वारेन्टाइनमा राखेर निगरानी बढाउने, यिनै कामहरू हुन् जसले संक्रमणको चक्र रोक्न सक्छ, धेरै व्यक्तिहरूलाई सुरक्षित राख्न सक्छ। हामीले परीक्षणको दायरा घटाएको अथवा परीक्षण कम भएको अवस्था होइन। सङ्ख्यात्मक हिसाबले हामीले पछिल्ला दिनहरूमा हेर्दै जाँदा पिसिआर परीक्षण गर्नेहरूको सङ्ख्या कम देखिएको भए पनि पछिल्ला दिनहरूमा एन्टिजेनको परीक्षणको सङ्ख्या धेरै सबै स्थानीय तहहरूसम्म एन्टिजेन टेस्ट
गर्न सक्ने गरी किटहरू उपलब्ध भएको अवस्था छ। उपत्यकामा निषेधाज्ञा जेठ मसान्तसम्म लम्बाइएको छ। अन्य अधिकांश जिल्लामा पनि निषेधाज्ञाकै अवस्था छ। सहरी क्षेत्रमा डढेलोको रूपमा लिएको कोभिड गाउँ बस्तीमा भुसको आगो सर फैलिरहेको छ। यस्तो बेला संक्रमितसँग सम्पर्क हुनेको पहिचान गरी परीक्षण व्यापक बनाउन छाडेर सरकार निषेधाज्ञा खुकुलो पार्नुका साथै हवाई उडान सञ्चालन गर्नतिर लागेको छ। 5% भन्दा बढीको संक्रमण दरलाई जोखिमपूर्ण मानिन्छ, जबकि हामी कहाँ त्योभन्दा 6 गुणा माथि छ। समुदाय स्तरमा परीक्षण व्यापक नबनाइएकाले विज्ञहरूले जोखिम घटेको ठानेका छैनन्। यो एकदम सन्तोषजनक छैन। परीक्षण चाहिँ हाम्रो कहिलेसम्म कतिसम्म गर्दाखेरि चाहिँ ठिक मानिन्छ भने अन्तर्राष्ट्रिय स्तरमा 5% भन्दा कम पोजिटिभिटी रेट भयो भने चाहिँ उपयुक्त मात्रामा परीक्षण भएको छ भन्ने बुझ्नुपर्छ हामीले यो कोरोना भाइरसको सन्दर्भमा। र अहिले चाहिँ यो 50% हुनु 30% हुनु भनेको चाहिँ एकदमै नै धेरै हो त्यसको लागि चाहिँ। र यो चाहिँ हाम्रो देशमा परीक्षण हुन चाहिँ नपुगेकै हो। यो निषेधाज्ञाको 1 महिनाभन्दा बढी समय केन्द्र सरकार मात्र होइन स्थानीय तहले पनि परीक्षण व्यापक बनाउने अवसरका रूपमा सदुपयोग नै नगरी गुजारेका छन्। त्यति मात्र होइन, निषेधाज्ञा बढाइएको अवधिमा पनि परीक्षण बढाउने योजना छैन, जुन दुर्भाग्यपूर्ण हो। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल्सिना र दीपक आचार्य, काठमाडौँ। प्रधान न्यायाधीश शोलेन्द्र शमशेर राणाले सर्वोच्च अदालतका सबै न्यायाधीशहरूको बैठक फुल कोर्ट बोलाएका छन्। संवैधानिक इजलासका बारेमा हालै भएको विवाद लगायतका विषयमा महत्त्वपूर्ण निर्णय लिन भोलि शुक्रबार बैठक बोलाइएको सर्वोच्च प्रशासनले जानकारी दिएको छ। संवैधानिक इजलास आइतबार बस्दैछ। यसअघि इजलासमा भएका केही न्यायाधीशको उपस्थितिलाई लिएर कानुन व्यवसायीहरूले प्रश्न उठाएका थिए। मङ्गलबार 2 न्यायाधीशले उक्त इजलासमा नबस्ने घोषणा गरेपछि प्रधान न्यायाधीश राणाले अर्को इजलास गठन गर्ने बताएका छन्। यसैबीच मङ्गलबार नै प्रधान न्यायाधीश राणाले बारका पदाधिकारीसँग संवैधानिक इजलासमा वरिष्ठताका क्रमबाट न्यायाधीश तोक्ने वचन दिएका थिए। त्यसका लागि संवैधानिक इजलास सञ्चालन नियमावली समेत संशोधन गर्नेबारे छलफल भएको थियो। संवैधानिक इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा अरू 4 न्यायाधीश रहने संविधानको व्यवस्था छ। सत्तारूढ दल नेकपा एमालेको असन्तुष्ट पक्षको केन्द्रीय कमिटी बैठकले अध्यक्ष केपी शर्मा ओलीको अहंकारले कम्युनिस्ट आन्दोलन र विधि पद्धति नै धराशायी बनेको आरोप लगाउँदै उनको भूल भुलैयामा नलागि नयाँ शक्ति निर्माणमा अघि बढ्ने नेतृत्वलाई सुझाव दिएको छ। असन्तुष्ट पक्षका नेता माधव कुमार नेपाल समूहको आज बसेको भर्चुअल बैठकमा बोल्ने अधिकांश नेताहरूले वार्ताको नाममा अलमल गर्न नहुने सुझाव दिएका छन्। बैठकमा सहभागी झन्डै 80 जनामध्ये आज 50 भन्दा बढी नेताहरूले अध्यक्ष ओलीले छलछाम गर्ने पुरानो चालबाजी गरेकाले विश्वास गर्न नहुने भन्दै विकल्प खोज्नुपर्ने धारणा राखेका थिए। आफूलाई सङ्कट पर्दा वार्ता गर्ने र त्यसलाई उपयोग गरेपछि वास्ता नगर्ने ओलीको प्रवृत्तिबाट पाठ सिकेर विकल्प खोज्नुपर्ने अधिकांश नेताको भनाइ छ। केपी ओलीको एक पछि अर्को चाहिँ निर्णयले एकता हुन सक्दैन। त्यस्तो अवस्थामा अब यो वार्ता भन्ने कुराले छोटो वार्ता गरेर लगाउनु पर्छ र अब चाहिँ अल्मलिनु हुँदैन र नयाँ पार्टी पुनर्गठन गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ आजको विकल्पहरू खोज्नुपर्छ। किनभने सधैँ अब यस्तो गर्दाखेरि घर नघाटको हुनुभन्दा विकल्पको निम्ति नेता कमरेडहरूले एउटा परामर्शको तुरन्त परामर्श सुरु गर्नु पर्यो। पार्टीभित्र हाम्रो टिमभित्र छलफल गर्नु पर्यो, नत्र हामीको बन्दी बनेर बस्नु होइन। केपीको भन परेर बस्नु भने कार्यकर्ताहरू अलमलमा पर्नु धेरैको सबैको यो धेरैको भने सबैको त्यही खालको आज बोल्नु सबैजना एउटै राम्रो। बैठकमा संस्थापन पक्षसँग वार्तामा रहेका सुरेन्द्र पाण्डे र घनश्याम भूषालले अहिलेसम्मका भेटवार्ताबारे जानकारी गराएका थिए।
उनीहरूले पार्टी एकताका पक्षमा आफूहरूले गरेको प्रयासमा खासै प्रगति नभएको भन्दै त्यसको नतिजा अध्यक्ष ओलीमाने निर्भर रहेको बताएका थिए। वरिष्ठ नेता झलनाथ खनालले ओली विसर्जनतिर लागेको र उनको फकाउने तथा अल्झ्याउने शैलीमा भर परेर बस्न नहुने भन्दै नयाँ शक्ति निर्माणका साथ अघि बढ्नुपर्ने बताएका थिए। नेताहरूले बोल्न बाँकी रहेकाले बैठक भोलि पुनः बस्नेछ, त्यसपछि नेता नेपालले आफ्नो भनाइ राख्नेछन्। संस्थापन पक्षले भने 2075 जेठ दुईकै अवस्थामा पार्टीलाई फर्काउन सकिने तर प्रधानमन्त्री बनाउन विपक्षी दलका नेतालाई बुझाएको र सर्वोच्च अदालतमा दायर गरेको रिटको हस्ताक्षर फिर्ता लिनुपर्ने शर्त राखेको छ। तर ओली जेठ दुईमा फर्कन राजी नभएको नेपाल समूहको आरोप छ। यसैबीच संस्थापन पक्षले आज बोलाएको स्थायी समिति बैठक भने स्थगित गरिदिएको छ। आगामी भदौमा गर्ने भनिएको नेपाली कङ्ग्रेसको 14 महाधिवेशन समयमै हुनेमा फेरि आशंका पैदा भएको छ। एकातिर महाधिवेशनको तयारी कमजोर छ, त्यसमाथि कोरोना महामारी तथा निषेधाज्ञाले झन अप्ठ्यारो थपिएको छ। तर भदौमा महाधिवेशन नभए पार्टी नै संवैधानिक रूपमा सङ्कटमा पर्ने अवस्थामा छ। त्यसैले अब विकल्पका बारेमा पनि छलफल सुरु भएको छ। काङ्ग्रेसको महाधिवेशनका लागि तोकिएको समय आउन करिब 3 महिना मात्रै बाँकी छ। तर अहिलेसम्म झन्डै 60 जिल्लाको मात्रै क्रियाशील सदस्यताको विवरण केन्द्रमा पुगेको छ। त्यसमा पनि उजुरीको उस्तै चाङ छ, बाँकी जिल्लाको कहिले आउँछ यकिन छैन। यही बेला कोभिडको महामारीको अत्यास र निषेधाज्ञा छ। यस्तोमा भदौमा महाधिवेशन गर्न कठिन हुँदै गएको काङ्ग्रेस नेताहरूले पनि अनुभव गरिरहेका छन्। तर पार्टीमा वैधानिकताको सङ्कट आउन नदिन पनि समयमै 14 महाधिवेशन गर्नै पर्ने बाध्यता छ। यही अन्यलताका बीच वरिष्ठ नेता रामचन्द्र पौडेलले विवाद भएका जिल्लालाई छोडेर महाधिवेशन गर्ने वा अघिल्लो महाधिवेशनका प्रतिनिधिबाटै 1 वर्षका लागि नेतृत्व चयन गर्ने विकल्प अघि सारेका छन्। यसबारे अघिल्लो साता पार्टीको एक कार्यक्रममै पौडेल र सभापति शेरबहादुर देउवाले यसबारे बोलेका थिए। एउटा कुरो त जे जति उपलब्ध सदस्य क्रियाशील सदस्य टुङ्गो लागेको छ तिनीहरूबाटै वडा गाउँपालिका अनि त्यसपछि चाहिँ क्षेत्रमा क्षेत्रीय उसबाट महाधिवेशन प्रतिनिधि बनाएर तिनीहरूबाट हामीले चाहिँ महाधिवेशन सम्पन्न गर्ने। हामीले अर्को किसिमले पनि अहिलेलाई एउटा चाहिँ पुरा चाहिँ कार्यकालको केन्द्रीय समितिको निर्वाचन गर्न नसके पनि अहिले 1 वर्षको चाहिँ कार्य समितिको कार्यावधिको कार्य समितिको निर्वाचन हामीले पुरानै 13 महाधिवेशनकै महाधिवेशन प्रतिनिधि अहिले पनि खडा छन्, तिनीहरूलाई नै राखेर हामीले केन्द्रीय समितिको चुनाव गर्न सक्ने एउटा विकल्प हाम्रो अगाडि छ। हाम्रो पार्टीको विष्णु रामचन्द्रले भन्नुभएको छ, हामी त उद्देश्य चिन्दै रामचन्द्रले मेरो तपाईँ कुनै हुँदा थिएन, म चाहिँ यो चाहिँ म चाहिँ कुनै पनि किसिमको चाहिँ यो अधिवेशन सेवाले गरेन भन्ने कलङ्क म कुनै हालतमा म चाहिँ आफ्नो ठाउँमा राख्न चाहन्न। यो चाहिँ म त प्रजातन्त्र लडाइ मान्छे हो, म तपाईँलाई विश्वास गरेर कामै छैन आफ्नो सबैलाई भन्नुहोस् न मलाई के भन्नुहुन्छ, म तपाईँसित लडाइ मान्छे हो, जेलमा परेर मुख मान्छे हो नि, प्रजातन्त्र खिलाफ जाउँ मैले नेपालको हाम्रो पार्टीको अधिवेशन हुनुपर्छ भन्ने मात्र म तपाईँ पनि अगाडि छु, कसरी गर्ने के गर्ने भन्नुहोस् न। के भन्नु पुरानो सदस्य जुन पुरानो सदस्य गरेर त नयाँ सदस्य दिइहाल्छ नि, पुरानो सदस्य गरेर हामीलाई मन्त्री गरेर भनिहाल्छ नि, नयाँ नै हुन चाहनेहरू छन्। त्यस कारण सबैको चित्त दुखाएर गर्नुपर्छ कि हामीले चित्त बुझाएर गर्नुपर्छ। शीर्ष नेताहरूको यो अभिव्यक्तिले काङ्ग्रेसका अरू नेताहरूलाई भने झस्काइदिएको छ। कतै दुई नेता मिलेर महाधिवेशन बिनै 1 वर्ष कार्यकाल थप्ने त होइनन् भन्ने शङ्का बढेको छ। त्यसैले पौडेल पक्ष भने अहिले विकल्पमा जान नहुने बताइरहेको छ। मलाई लाग्दैन पार्टीभित्र त्यसमा छलफल भएको जस्तो लाग्दैन, आदरणीय नेताले एउटा विकल्प राख्नु भएको होला र त्यो विकल्पमा अहिले जाने भन्दा पनि हामीले नियमित अधिवेशनमै जान सकिन्छ भन्ने कुरा आजसम्मको वास्तवमा यो के भने अनुभव पनि हो र यो यो विकल्प भन्दा पनि अधिवेशनमै जानुपर्छ भन्ने वास्तवमा अधिकांश साथीहरूको मूल्य र योलाई मान्यता पनि हो। संस्थापन पक्षले यस विषयमा मुख खोलेको त छैन तर यथा अवस्थामा भदौमा महाधिवेशन गर्न नसकिने निश्चित जस्तै बन्दै गएपछि विकल्प बारे पनि सोच्न थालिसकेको छ। भदौ 7-10 गते महाधिवेशन गर्नै पर्ने जुन बाध्यता छ त्यसलाई कोभिड-19ले प्रभावित गरेको छ। भदौको अन्तिम सम्ममा हामी महाधिवेशन गर्न सक्छौँ, यदि त्यस्तो भएन भने पार्टीभित्रको आन्तरिक साङ्गठनिक व्यवस्थापन सँगसँगै नेतृत्वको बिचको सहमतिबाट कुनै वैकल्पिक उपाय निकाल्नु नै अहिलेको आवश्यकता हो जस्तो लाग्छ।
समय छँदै महाधिवेशन गर्न संस्थापन पक्षले आलटाल गर्दा कांग्रेस अहिलेको अवस्थामा आएको हो। त्यसमाथि कोरोना महामारी समेत थपिएपछि 7 दशक लामो इतिहास बोकेको पार्टी अहिले महाधिवेशन नै गर्न नसकेर संवैधानिक संकट टार्ने बाटाहरू खोजिरहेको छ। कान्तिपुर समाचारका लागि डीपी उपाध्याय, काठमाडौँ। अब बाँकी समाचार। खोलाको ठेक्का लिने ठेकेदारले मापदण्ड र सम्झौता अनुसार मात्रै काम गर्नुपर्छ, तर बाराको जितपुर सिमराका नदी तथा खोलाहरू मापदण्ड विपरीत दोहन भइरहेका छन्। ठेकेदारले नदी दोहन गरी सम्झौतामा तोकिएको परिमाणभन्दा 5 गुणा बढी नदीजन्य पदार्थ उत्खनन गर्दा पनि स्थानीय सरकार मौन छन्। बाराको जितपुर सिमरा उपमहानगरपालिका भएर बग्ने बालगङ्गा खोलाबाट ढुङ्गा गिटी बालुवा सङ्कलन गर्ने क्रममा ठेकेदारले एक्साभेटर प्रयोग गरी बनाएको झन्डै 20 फिट बराबरको यो खाल्टो वातावरणीय अध्ययन प्रतिवेदन विपरीतको काम हो। नदीजन्य पदार्थ उत्खनन गर्दा श्रममूलक जनशक्तिको प्रयोग गर्नुपर्ने र मेसिनको प्रयोग गर्दा वातावरणीय अध्ययन प्रतिवेदनमा उल्लेखित शर्त र सीमाभित्र रही गर्नुपर्ने व्यवस्था भए पनि ठेकेदारले यो खोलामा 2 एक्साभेटर प्रयोग गरी नदी उकासको जग्गा समेत मिचेर गहिरा गहिरा खाल्टा बनाएर दोहन गरिरहेको छ। खोलाको स्थिति हेर्दाखेरि एकदम खोला चाहिँ छत बिछत अवस्थामा छ। तपाईँको जताबाट पनि राज्यको स्रोत गलत तरिकाले नियम विपरीत आई स्वीकृत आईको व्यवस्था विपरीत चाहिँ दोहन भएको देखिया छ, जसले चाहिँ अल्टिमेटली चाहिँ वनको संरक्षण र वनजन्तुको संरक्षणमा चाहिँ यसले चाहिँ ठुलो चाहिँ धक्का नोक्सानी पुर्याउने अवस्था देखिन्छ। ठेकेदारले नदीजन्य पदार्थ उत्खनन र बिक्री गर्दा उत्खनन वा ढुवानीकर्ताले उत्खनन गरेको परिमाण दैनिक रूपमै तोकिएको ढाँचामा अभिलेख गर्नुपर्ने व्यवस्था सङ्घीय सरकारले जारी गरेको नदीजन्य पदार्थ उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2077 उल्लेख छ। उत्खनन गरिएको नदीजन्य पदार्थको घाटगद्दी ठेक्का लगाउने स्थानीय तहले सिफारिस गरेको ठाउँमा ठेकदारले गर्ने व्यवस्था छ, तर स्थानीय तहसँग सिफारिस नै नलिई ठेकदारले राजमार्ग किनार सार्वजनिक जग्गा र खोलामा यसरी घाटगति गर्दा समेत जितपुर सिमरा उपमहानगरपालिका मौन छ। घाटगतिको व्यवस्थापन गर्ने जिम्मा स्वयं ठेकेदारकै हुन्छ। हामीले यहाँ सम्झौता पनि उल्लेख गरेका छ, उसैले आफ्नो जमिन खोजेर कहाँ घाटगति गर्ने हो र त्यहाँ हामीसँग पूर्व स्वीकृत लिएर घाटगति गर्नुपर्ने भनेर भनेको छ। त्यो सोअनुसारले चाहिँ हामीसँग यहाँ जमिन लियौँ र यहाँ घाटगति गरेछौँ भनेर प्रत्यक्ष रूपले हामीसँग ठेकेदारले भन्न आएको अवस्था होइन। यो खोलाबाट ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन गर्ने जिम्मा जितपुर सिमरा उपमहानगरपालिकाले विनोद शाह निर्माण सेवालाई दिएको छ। उपमहानगरको क्षेत्र भएर बग्ने पसाहा, दुधौरा र बालगङ्गा खोलाबाट 94 लाख घनफिट नदीजन्य पदार्थ उत्खनन गर्ने ठेक्का पाएको विनोद शाह निर्माण सेवाले बालगङ्गा खोलाबाट झन्डै 21 लाख घनफिट मात्र उत्खनन गर्न पाउने सम्झौतामा उल्लेख छ। तर ठेकेदारले तोकिएको परिमाणभन्दा 5 गुणा बढी उत्खनन र नियम विपरीत घाट गति गर्दा पनि यसको नियमन हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र 12 सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। सरकारले व्यापार घाटा कम गर्न भन्दै बजेट मार्फत खानी जन्य ढुङ्गा गिटी र बालुवा निकासी गर्न दिने घोषणा गरेपछि त्यसको चौतर्फी विरोध भइरहेको छ। बजेटको यो व्यवस्था कार्यान्वयन भए वातावरणमा मात्र क्षति पुग्ने होइन, तराई मधेस नै मरुभूमि हुने जोखिम औँलाइएको छ। यसै विषयमा हामीले चुरे सम्बन्धमा अध्ययन गरेका वातावरणविद विजय सिंह दनुवारसँग कुराकानी गरेका छौँ। निकासी गर्ने कुराको अहिले चौतर्फी रूपमा विरोध भइरहेको छ, के यो आधारभूत रूपमै गलत हो? अब यो विरोध हुनै पर्ने चिज रहेछ, किन भन्दाखेरि देशको यो यो चुरे क्षेत्रमा गरोस् कि महाभारत क्षेत्रमा गरे पनि यसबाट जुन 30% मात्रै चाहिँ बाहिरतिर करिब करिब 30% मात्रै मोटामोटी 25-30% मात्रै चाहिँ निकासी हुने चिज हुन्छ। बाँकी चिज चाहिँ त सबै डेब्रिसको रूपमा चाहिँ जम्मा रहन्छ। त्यो डेब्रिस त त्यो बर्खा महिनाको पानीले भलले चाहिँ बगाएर त फेरि मधेसमै ल्याउँछ र मधेस त जसरी पनि मरुभूमिकरणको बाटोमा जान्छ। यो अब अहिलेको चाहिँ राम्रो देश भन्छ, बाहिरका मान्छेहरू पनि आइरहेका छन्, देशी विदेशीहरू पनि आइरहेका छन्। अब यो एउटा डाँडा दिएर पुग्दैन होला, अब यस्तो त थुप्रै डाँडाहरू हाम्रो खनेर त्यो विभत्स रूप बनाउने स्थिति हुनसक्छ। त्यसैले देश त यो खण्डरै खण्डरको देश हुन्छ कि जस्तो लाग्छ। यो
तर हामीसँग भएका स्रोत साधन जो प्राकृतिक स्रोतका रूपमा रहेका छन् यसलाई हामी अधिकतम प्रयोग गर्न सक्छौँ, जो अहिले पनि प्रयोग भएको छैन, यसलाई बाहिर निकासी गर्न सक्ने क्षमता परिणामको हामीसँग त्यो स्रोत छ भने चाहिँ यसलाई किन प्रयोग नगर्ने, यसबाट किन आय आर्जन नगर्ने भन्ने पनि एउटा तर्क छ नि। त्यो चाहिँ त तर्क त एक ठाउँमा चाहिँ होला, तर अब यो दुईवटा कुरो छ, थोरै सरसामान बिक्री गरेर निकालेर अधिकतम हाम्रो फाइदा लिने कि भएको चाहिँ त्यो धेरै हिब्बी चिज र धेरै चिज निकालेर थोरै फाइदा लिने, यो दुईवटा कुरोमा चाहिँ अन्तर छ। अब यसको ढुङ्गा गिटी बालुवाको हामी त धेरै भ्यालुएट पनि हामी गर्न सक्ने स्थिति त हामी छैन, धेरै भयो भनेदेखि प्रोसेसिङ गरेर गिटीको रूपमा हामी निकासी गर्न सकिन्छ होला मलाई जस्तो लाग्छ। तर यसबाट जुन यो खण्डहर जुन बन्छ त्यसबाट र त्यस त्यो चाहिँ त कहिले पनि फेरि फिर्ता गर्न त सकिन्न। अब नदी खोलामा क्रसरको ताण्डव छ, जथाभावी रूपमा खोलाको उत्खनन गरिँदैछ, त्यसलाई त रोक्न सकिरहेको छैन, होइन? त्यो बिचमा यस्तो नीति आएको छ, सरकारले यसरी अगाडि बढ्न खोजिरहेको छ, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? यो त पहिले जीविसले ठेका लगाउँथ्यो यो जिल्ला के अरे त्यो तराईका जिल्लाहरूको यो गिटी ढुङ्गा बालुवा, अहिले गाउँपालिकाहरूको चाहिँ पूर्वदेखि पश्चिमसम्मका त्यो अथवा यो मध्य पहाडीको चाहिँ क्षेत्रमा पनि जस्तो नुवाकोटमा भयो यो सबै सम्बन्धित गाउँपालिका अथवा नगरपालिकाले गराइरहेछन्। पर्मिसन चाहिँ दिने, आम्दानी चाहिँ लिने, तर त्यसको चाहिँ नियमन नगर्ने भन्ने कुरो चाहिँ यो त प्रश्न रूपमा जताततै देखिन्छ। एक जिल्ला होइन, एक ठाउँमा होइन कि हरेक ठाउँमा नियमनको सबभन्दा ठुलो समस्या देखिएको ठुलो च्यालेन्जै त्यही हो। यदि सरकारले चुरे क्षेत्र पनि होइन, नजिकैको बाबारा क्षेत्र पनि होइन, अझ धेरै पर गएर पहाडमा त यस्ता धेरै ठाउँहरू छन्, चट्टानहरू ढुङ्गाहरू धेरै ठाउँ छ, त्यस्तो ठाउँमा गर्न खोजेको हो भने चाहिँ यो गलत हो कि होइन? अब त्यो पहिले सरकार चाहिँ आउनु पर्यो, त्यसको चाहिँ आइआइए इकोनोमिक सोसियल इकोनोमिक इन्भाइरोमेन्टल सबै चाहिँ त्यो हेरेर जनताको कन्सल्टेसन गरेर आउँदाखेरि त्यसपछि जनताले आफ्नो राय देला, विभिन्न सरकारवालाहरूले आफ्नो राय सुझाव देला। अब यो अचानक रूपमा आउँदाखेरि यो चाहिँ संशयको विषय चाहिँ त्यो हो। यसपालिको बर्खामा अघिल्ला वर्षको तुलनामा बढी पानी पर्ने भएको छ। पानी बढी पर्दा बाढी पहिरो लगायतका प्राकृतिक विपत्ति पनि बढ्न सक्ने भएकाले समयमै सतर्कता अपनाउन मौसमविदले सुझाएका छन्। यस वर्ष जेठ 30 वर्षात हुने महाशाखाले जनाएको छ। नेपालमा गत वर्षको मनसुनमा बाढी पहिरोमा परी करिब 400 जनाले ज्यान गुमाए, यस्तै 3000 घर क्षतिग्रस्त भए। यसपालि गत वर्षको भन्दा बढी बर्सात हुने पूर्वानुमान छ। दक्षिण एसियाको मौसम सम्बन्धी आउटलुकमा गरिएको पूर्वानुमान अनुसार पनि यसपालि सरदर भन्दा बढी पानी पर्ने देखिएको छ। त्यसैले मनसुन खतरायुक्त हुन सक्ने भएकाले सतर्कता अपनाउन मनसुनविदले चेतावनी दिएका छन्। बाढी पहिरो र डुबानको समस्या र वर्षाका कारण हुने जति पनि यो के अरे यो एक्सट्रिम त्यो इभेन्टहरू छ त्यो चाहिँ अब बढ्ने भयो। तराईतिर बाढी र डुबान हुने भयो, पहाडतिर पहिरो हुने भयो, होइन? अनि अब वर्षाकै कारण अब उच्च हिमाली हिमाल उच्च पहाडी र हिमालयतिर अब हुन सक्ने सम्भावनाहरू पनि बढ्यो। यो हिउँ पहिरो अथवा यो के अरे क्लाउड बस्टहरू यस्ता यस्तोहरू चाहिँ हुने सम्भावना चाहिँ रह्यो कि किनभने अब चारै महिना मनसुन एक्टिभ हुने चाहिँ देखिएको छ। नेपालमा सामान्यत 4 महिनाको मनसुनमा सरदर 1500 मिलिमिटर वर्षा हुन्छ। बाढी पहिरो र डुबान हरेक वर्षको वर्षायामको समस्या हो। 24 घन्टामै अत्यधिक वर्षात हुँदा वा लगातार धेरै दिन वर्षात हुँदा नदीमा बाढी आई तल्लो तटीय क्षेत्रमा डुबानको समस्या देखिने गरेको हो। यस्तै पहाडी क्षेत्रमा पहिरोले पिरोल्ने गरेको छ। यस वर्ष सामान्य भन्दा बढी वर्षा हुँदा क्षति पनि धेरै हुने संकेत हो। खोला तथा नदी किनार र कमजोर भूबनोट भएका जोखिमयुक्त बस्तीमा सुरक्षित हुने उपायका लागि स्थानीय तहले अहिले नै पहल गर्नुपर्ने प्राधिकरणको भनाइ छ। कहाँ बढी बाढी जान सक्छ, कहाँ पहिलेका ठाउँहरू जोखिमहरू कहाँ छन्, त्यो कुराहरू उहाँहरूलाई उपलब्ध गराएर त्यसको आधारमा हामीहरू कसरी सुरक्षित रहन सकिन्छ, हामीहरूका परिवारहरू अब यो बाढी आउँदै गर्दा अथवा पहिरो आउँदै गरेको अवस्थामा हामीहरू बरु बास बसेर हुन्छ कि अथवा हामी सुरक्षित स्थानमा गएर हुनसक्छ, त्यो स्थानहरू पहिल्याउने, त्यसको लागि सरसामग्रीहरू उहाँहरूले जोगो गरेर राख्ने, गाउँपालिकामा मात्र छ भने त्यसलाई वडा कार्यालयमा, वडामा मात्र छ भने पनि त्यसलाई नजिकैको स्कुल विद्यालयमा त्यसलाई बन्दोबस्ती गर्ने, प्रिपोजिसनिङ गर्ने, यो यावत कामहरू चाहिँ हाम्रो स्थानीय पालिकाको निर्वाचित प्रतिनिधिहरूको नेतृत्वमा यो चिज भइरहेको छ।
वर्षामा रोग व्याधि र सर्पदंशले पनि उत्तिकै पिरोल छ। विपद घण्टी बजाएर त आउँदैन, तर त्यसको पूर्व संकेत देखिसकेका छन्। त्यसैले अब जे जति समय छ, क्षति न्यूनीकरणका लागि पूर्व तयारीमा ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि सुविन्द्र श्रेष्ठ, काठमाडौँ। काठमाडौँ उपत्यकामा चौथो पटक जारी निषेधाज्ञा आज मध्यरातिपछि लागू हुँदैछ। जेठ 21 सम्मको लागि जारी निषेधाज्ञा केही खुकुलो पारिएको छ। काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीका अनुसार खाद्यान्न पसल र डिपार्टमेन्टल स्टोर बिहान 9 बजेसम्म खोल्न पाइनेछ। जेठ 14 देखि खाद्यान्न पसल र डिपार्टमेन्टल स्टोर खोल्न रोक लगाइएको थियो। त्यस्तै निर्माण सामग्री बोकेका सवारी साधनलाई राति 9 बजेदेखि बिहान 4 बजेसम्म चलाउन दिइनेछ। सवारी साधन मरमत गर्ने वर्कसप राति 9 बजेदेखि बिहान 9 बजेसम्म खोल्न पाइनेछ। निर्माण क्षेत्रमा स्वास्थ्य मापदण्ड पालना गरेर काम गर्न दिइने स्थानीय प्रशासनले जनाएको छ। बैङ्क तथा वित्तीय संस्था, इन्टरनेट र दूरसञ्चार सेवा प्रदायक कम्पनीका कर्मचारीले सम्बन्धित मन्त्रालयका सचिव वा विभागीय प्रमुखले जारी गरेको पासका आधारमा सवारी साधन प्रयोग गर्न पाउनेछन्। सरकारी कर्मचारीको हकमा पनि यही नियम हो। सपिङ मल, सैलुन, मठ मन्दिर, पार्टी प्यालेस, शैक्षिक संस्था लगायत भिडभाड हुने क्षेत्र सञ्चालनमा लगाइएको रोक भने कायमै छ। शेयर बजार मापन गर्ने परिसूचक अहिलेसम्मकै उच्च 2856 अङ्कमा पुगेको छ। परिसूचक आज 29.5 अङ्कले बढेको छ भने करिब 17 अर्ब रुपियाँको कारोबार भएको छ। आज जलविद्युत, निर्जीवन बिमा, व्यापार र अन्य बाहेकका समूहले परिसूचक बढाएका छन्। बैङ्क समूहको परिसूचक निकै लामो समयपछि 50 अङ्कले उकालो लागेको छ। यस्तै विकास बैङ्क, होटल, वित्त, लघुवित्त र उत्पादनमूलक समूहका कम्पनीका लगानीकर्ताको सम्पत्ति पनि बढेको छ। जीवन बिमा समूहको परिसूचक 5 अङ्कले बढेको छ भने निर्जीवन बिमा समूहको परिसूचकमा 113 अङ्कको गिरावट आएको छ। जलविद्युत समूहको परिसूचक पनि 60 अङ्कले झरेको छ। शेयर बजारमा आज अहिलेसम्मकै दोस्रो ठुलो कारोबार भएको छ। 3,46,91,000 किता सेयर 16,90,70,00,000 रुपियाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। यसअघि जेठ 16 गते 17,02,84,00,000 रुपियाँको कारोबार भएको थियो। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। गण्डकी प्रदेश सभाका सदस्य कृष्ण थापा पदबाट हटाइएका छन्। राष्ट्रिय जनमोर्चाबाट बागलुङ क्षेत्र नम्बर 1 खबाट निर्वाचित हुने पार्टीले संसद सचिवालयलाई कार्यवाहीको जानकारी गराएपछि पदमुक्त भएका हुन्। राष्ट्रिय जनमोर्चाले उनी पार्टीको साधारण सदस्य समेत नरहने गरी कार्यवाही गरेको सूचना बिहिबार प्रदेशसभालाई गराएको थियो। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकार फेर्न पार्टी केन्द्रले दिएको निर्देशन नमानेपछि जनमोर्चाले उनलाई हटाउने निर्णय गरेको हो। थापामाथि आफ्नै पार्टीले प्रदेश संसदीय दलको विधान विपरीत काम गरेको, पार्टीको निर्देशन उल्लङ्घन गरेको, नयाँ सरकार गठनको लागि प्रदेश प्रमुख समक्ष प्रस्तुत दावी पत्रमा हस्ताक्षर गर्न अस्वीकार गरेका आरोप लगाइएको छ। साथै नयाँ बन्ने सरकारको लागि दलबाट दिइएको सहमतिको विरोधमा प्रदेश प्रमुखलाई पत्राचार गरेको, पार्टीप्रति टीका टिप्पणी र अभिव्यक्ति दिँदै आएकोले संसद पदबाट हटाउनु परेको जनमोर्चाले जनाएको छ। थापा जनमोर्चाको केन्द्रीय सदस्य समेत थिए। यसैबीच गण्डकी प्रदेश सरकारले जेठ 17 मा प्रदेश सभामा पेश गरेको बजेट, पूर्व तयारी अन्तर्गत विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफल सकिएको छ। यस्तै लुम्बिनी प्रदेशसभामा विनियोजन विधेयक 2078/79 सिद्धान्त र प्राथमिकतामाथि छलफल भएको छ। छलफलमा सहभागी प्रदेशसभा सदस्यहरूले अबको बजेट कोरोना नियन्त्रण र उपचारमा केन्द्रित हुनुपर्नेमा जोड दिए। आर्थिक क्षेत्र उकास्ने र रोजगारी गुमेकालाई रोजगारीमा जोड्ने बजेट ल्याउन सांसदहरूले सरकारलाई आग्रह गरेका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ढुङ्गा, गिटी, बालुवा निर्यात गरी व्यापार घाटा कम गर्ने सरकारको नीति कस्तो लाग्यो? ए, स्रोत सदुपयोगको उपाय, बी, विनाशको बाटो, र सी, कारोबारीबाट प्रभावित। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, स्रोतको सदुपयोगको उपायमा 20%, बी, विनाशको बाटोमा 63%, र सी, कारोबारीबाट प्रभावितमा 17% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, सरकारले कोरोना परीक्षण किन नबढाएको होला? ए, स्रोत साधनको अभावले, बी, आवश्यक नठानेर, र सी, संक्रमण कम देखाउन।
जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया एनएडब्ल्युएस न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले विराटनगरमा सोधेका छौँ, चुरे संरक्षणको लागि कसले के गर्नुपर्ला? जनताको आवाज प्राकृतिक सम्पदाको एउटा मुटु नै हो भनौँ न हाम्रो तराई प्रदेशको, होइन? अब त्यसलाई उत्खनन गर्नबाट हामीले रोक्नुपर्छ। त्यो रोक्नको लागि हामीले नागरिक समाजहरूको एउटा अम्रेला ग्रुप बनाएर त्यसलाई दबाब चाहिँ दिनुपर्छ। सरकारले चाहिँ त्यसलाई धेरै ध्यान दिएन भने सम्पूर्ण नागरिक आफै लागेर त्यसको अगाडि आवाज लगाएर चुरे दोहनलाई रोक्नु पर्यो। दोहन रोक्नु पर्यो, पहिलो बोट बिरुवा भएकोलाई संरक्षण गर्नु पर्यो, नयाँ बोट बिरुवा रोक्नु पर्यो र कानुन दरो बनाएर सम्बन्धित ठाउँको स्थानीयलाई चाहिँ अधिकार दिनु पर्थ्यो यहाँको सबै। चुरे भावर भनेको चाहिँ तराईको मुटु हो। चुरे भावरको जुन अहिले उत्खनन भइरहेको छ यसलाई सरकारले ठप्प पार रोक्नु पर्यो। तसर्थ त्यो रोक्नको लागि आम जनसमुदायहरू जागरुक भएर चाहिँ यो विषयमा आवाज उठाउनु पर्ने जस्तो लाग्छ। चुरे भावर क्षेत्र भनेको चाहिँ हजुरको तराईको मुटु हो, होइन? अब के गर्नुपर्छ भने त्यो दोहन रोकिनु पर्यो, वृक्षारोपणहरू झन् बढी मात्रामा गर्नु पर्यो र त्यहाँका स्थानीयहरूलाई चाहिँ परिचालन गरेर उहाँहरूलाई नै स्थानीयहरूलाई नै सबै त्यो क्षेत्रको जिम्मेवारी दिनु पर्यो। यसमा भएका जति पनि विकृतिहरू भइरहेछ त्यसलाई चाहिँ बन्द गर्ने हो सरकार। त्यहाँपट्टि त्यो चुरे दोहनलाई रोकिदिने मात्रै हो भने पनि यो समस्याको समाधान हुन्छ। पुरै रोकेर यसलाई चाहिँ हामीले संरक्षण गर्नु पर्यो। अब सबभन्दा पहिले त्यहाँ वरिपरिको चाहिँ जनता तपाईँ हामी सक्षम हुनु पर्यो, त्यसलाई दोहन गर्न दिनै भएन, त्यहाँ छुनै हुँदैन। सरकारले कडी कडाउ गरेर यो उत्खननलाई रोक्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। अब चुरे उत्खनन जति पनि छ अहिले त्यसलाई चाहिँ रोक्नु पऱ्यो, यसलाई चाहिँ अब सरकारले रोकिदिनु पऱ्यो। किन भन्दाखेरि चाहिँ अहिले देखिरहेको छ जति पनि यो उत्खननहरूलाई यसलाई चाहिँ रोकिदियो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फिफा विश्वकप चरणमा नेपालले अबको केही बेरमा चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्दैछ। नेपाली टिममा आज 2 खेलाडी परिवर्तन गरिएको छ र यस विषयमा थप जानकारी गर्नका लागि हामीसँग कुवेतबाट खेलकुद पत्रकार हिमविक्रम केसी जोडिनु भएको छ। हिमजी, स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा। धन्यवाद छ तपाईँलाई। अब नेपाली टिममा आज 2 परिवर्तन गरिएको छ इराक विरुद्धको खेलबाट, के छ त्यो टिमको सेटअप भनिदिन्न। भर्खरै मात्र हामीले टिम 11 लिस्ट प्राप्त गरेका छौँ रोशनजी, र यसभन्दा अगाडि नेपालले इराकमा घरेलु टोलीसँग मैत्रीपूर्ण म्याच खेलेको थियो र त्यो टोलीको 2 परिवर्तन आजको लिस्टमा हामी देख्न सक्छौँ। मुख्यतया अब्दुल्लाह अलमुतारी मुख्य प्रशिक्षकले 2 परिवर्तन गरेका छन् र त्यो फरवर्ड लाइनमा रहेको छ र विशेषतः उनले फरवर्ड लाइनमा नवयुग श्रेष्ठ जुन मुख्य स्ट्राइकर थिए, सेन्टर फरवार्ड थिए, उनको स्थानमा आशिष लामालाई मौका दिएका छन्। आशिष लामा विभागीय टोली एपिएफका खेलाडी हुन्, त्यो सबैलाई थाहा नै छ। त्यसै गरी मनिष डाङ्गी जसले इराक विरुद्धको खेलमा 2 गोल गरेका थिए, युवा खेलाडी र एकदमै सम्भावना भएका खेलाडी थिए, उनको स्थानमा यति बेला सुनिल बललाई अल्मुतारीले मौका दिएका छन् प्लेइङ सेटमा। 2 परिवर्तन हामी देख्न सक्छौँ। त्यसै गरी अब अरू अञ्जन विष्ट नियमित रूपमा फरवर्ड लाइनमा स्थान बनाएका छन्। त्यसै गरी मिडफिल्डमा सुमन लामा, पूजन उपरकोटी छन् भनेपछि त्यस्तै सन्तोष तामाङ पनि मिडफिल्डमा रहेका छन्। त्यस्तै डिफेन्स लाइनमा हामीले गौतम श्रेष्ठलाई, अनन्त तामाङलाई, रोहित चन्द र सुमन अरियाललाई हामीले देख्न सक्छौँ भनेपछि गोलकिपर र कप्तानको रूपमा नियमित किरण चेम्जोङ आजको नेपाली टिमसँग रहेका छन्। जस्तै अघिल्लो पटक खेल्दाखेरि नेपालले 2-0 जित निकालेको थियो चाइनिज ताइपेई विरुद्ध, आजको खेल चाहिँ नेपालले जित्ने सम्भावना अथवा कतिको प्रतिस्पर्धात्मक हुने अपेक्षा गर्न सक्छौँ हामी? अब यो 2 विषयबाट हेर्नुपर्छ रोशनजी यसलाई। अब 2 टिममा यसभन्दा अगाडि नेपालले ताइपेईको घरेलु मैदानमा खेलेको थियो जहाँ 2-0 जित निकालेको थियो, अञ्जन विष्टले 2 गोल गरेका थिए भनेपछि त्योबाट आजको यो कुवेतको यो स्थानसम्म आइपुग्दाखेरि दुवै टोलीमा निकै परिवर्तन भएको छ। त्यस कारणले गर्दाखेरि दुवै टोली नयाँ हुन् अनि एक हिसाबले भन्दाखेरि नेपाली टिम अब नयाँ प्रशिक्षकको नेतृत्वमा आज एउटा औपचारिक एउटा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दैछ। त्यो हिसाबले गर्दाखेरि दुवै टिम दबावमा छन्, दुवै टिम नयाँ हुन्। ताइपेले पनि युथ टिमलाई चाहिँ आजको यो विश्वकप छनौट अन्तर्गत खेलाएको छ, किनभनेपछि उसका मुख्य टिमका खेलाडीहरू कोरोनाबाट सङ्क्रमित भइसकेपछि ताइपेले पनि युथ टिमलाई नै आजको नेपाल विरुद्धको खेलमा उतारेको जानकारी हामीले प्राप्त गरेका छौँ। तर पनि के हो त भन्दाखेरि रोशनजी, अब यति बेला हामी फेरि
नयाँ प्रशिक्षकको आगमनसँगै नेपाली फुटबल टिम एउटा नयाँ टिम बनेको छ र अझ युथ टिम बनेको छ र त्यो युथ टिम मात्र बनेको छैन नयाँ प्रशिक्षकले नयाँ रणनीति नयाँ शैली अनुसार नेपाली टिमलाई मैदानमा उतारेका छन् त्यो हिसाबले गर्दाखेरि इराक विरुद्धको जुन किसिमको प्रदर्शन नेपालले गरेको थियो त्यो प्रदर्शन आजको यो कुवेत स्थित जुबेल अन्तर्राष्ट्रिय मैदानमा यदि त्यो प्रदर्शन यहाँ गरेको खण्डमा पक्कै पनि सकारात्मक जितको नतिजा हामी अपेक्षा गर्न सक्छौँ। चाइनिज ताइपेभन्दा एक दुई दिन अगाडि नेपाली टिम कुवेत पुगेको थियो र त्योभन्दा अगाडि कुवेतसँगकै मौसममा मिल्दोजुल्दो इराकसँग नेपालले फ्रेन्डली खेलेको थियो। अब वेदरले कतिको फरक पार्छ किन भन्दा अराउन्ड 40-42-45 तापक्रम रहेको छ कुवेतको अहिलेको अवस्थामा। यस्तो छ अब यो प्रतियोगिता खेल्नुभन्दा अगाडिको प्री म्याच कन्फरेन्समा दुवै टोलीका कोचले चाहिँ यहाँको वेदरलाई लिएर चिन्ता व्यक्त गरेका थिए। त्यो हिसाबले भन्दाखेरि हामीलाई जति गाह्रो छ अथवा भनौँ नेपालको राष्ट्रिय फुटबल टिमलाई यो मैदानमा खेल्न जति नै गाह्रो छ त्यत्तिकै गाह्रो ताइपेलाई पनि छ यो मैदानमा खेल्नका लागि। त्यस कारणले गर्दाखेरि यो दुवै टिमलाई योमा गाह्रो हुनेछ तर नेपाली टिम करिब एक हप्ता अगाडि नै यो गल्फ राष्ट्रमा आएर इराक जस्तो बलियो टिमसँग मैत्रीपूर्ण म्याच खेलेको छ यहाँ आएर त्यो किसिमको अभ्यास गरेको छ। त्यो हिसाबले गर्दाखेरि यो वेदरलाई चाहिँ नेपाली खेलाडीहरूले सहजै लिन सक्छन् र आफ्नो स्वाभाविक खेल प्रदर्शन गर्न सक्छन् भनेर हामी अपेक्षा गर्न सक्छौँ। अब नयाँ प्रशिक्षक आएपछि चाहिँ नेपाली टिमको त्यो खेलाडीको मनोबल र टेम्परामेन्ट कस्तो देखिएको छ कतिको फरक पनि आएको पाउनुभयो तपाईँले त्यो टिमसँग सँगै भ्रमण गर्दाखेरि। नयाँ प्रशिक्षकको आगमनसँगै म पनि नेसनल फुटबल टिमको यो भ्रमणमा आउँदै गर्दाखेरि दुईवटा परिवर्तन मैले पाउँछु एउटा नयाँ प्रशिक्षकबाट। पहिलो कुरो मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुतारीले एउटा परिवर्तन भनेको खेलाडीको मनोविज्ञानमा गरेका छन्। उनीले यसअघि खेलाडीहरूलाई जसरी प्रशिक्षकले ट्रेन गर्थे उनले एउटा नयाँ मनोविज्ञान खेलाडीमा सेट गर्न खोजेका छन्। त्यो मनोविज्ञान भनेको नेपालले यसअघि जसरी एउटा रक्षात्मक फुटबल खेल्ने गर्थ्यो अन्तर्राष्ट्रिय फुटबलमा अहिले नयाँ प्रशिक्षकको आगमनसँगै नेपालले एउटा आक्रमक फुटबल अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताहरूमा खेल्न थालेको छ। त्यो हामीले इराक विरुद्धको खेलमा पनि हामीले देखेका थियौँ। त्यसै गरी नयाँ प्रशिक्षकले एउटा खेल्ने शैली अथवा भनौँ एउटा खेल्ने शैली परिवर्तन गरेका छन्। जो एउटा रक्षात्मक फुटबल हामीले योभन्दा अगाडि खेल्थ्यौँ भनेपछि अब हामीले एउटा आक्रमक फुटबल अब गोल गर्ने फुटबल नेपालले अन्तर्राष्ट्रिय फुटबलमा खेल्न थालेको आभास हामीले प्राप्त गरेका छौँ। नेपालमा प्रेसिडेन्टमा हुँदाखेरि प्रशिक्षक अल्मु ताइरीले चाहिँ नेपाली टिमको नतिजा अहिलेको होइन अहिलेको लागि होइन दुई वर्षको लागि पछि देखिनेछ भनेर भन्नुभएको थियो। के हामी त्यही लाइनमा चाहिँ अहिले अगाडि बढिरहेको जस्तो आभास हुन्छ? मुख्य त अब यसलाई यसरी पनि लिनुपर्छ रोशनजी। अब नेपालले यतिखेर विश्वकप छनौटको म्याच खेल्दैछ। विश्वकप छनौट हाम्रो लागि हामी अब ऐतिहासिक रूपमा यो सेकेन्ड राउन्ड खेल्दैछौँ भनेपछि अब अल्मु ताइरीले यो टिमलाई नयाँ प्रशिक्षकले यो टिमलाई विश्वकप छनौट सँगसँगै अब आसन्न साफ च्याम्पियनसिप फुटबल जो हाम्रो साउथ एसिया फुटबलको सबैभन्दा ठुलो प्रतियोगिता हो साफ च्याम्पियनसिप फुटबल र एसिया कपको लागि भनेर यो टिमलाई तयार पारिरहेको आभास हामीले प्राप्त गर्छौँ। उनले पनि खेलाडीहरूलाई बारम्बार त्यही भनिरहेका छन् र एसिया कप खेल्नका लागि खेलाडीहरूलाई प्रेरित गरिरहेका छौँ। तर नेपाली फुटबलले अथवा भनौँ नेपालको फुटबलले यहाँको नेपाली दर्शकले चाहेको भनेको चाहिँ साउथ एसियन फुटबलमा एउटा गोल्ड मेडल नेपालले खोज्छ। उहाँ हुनुहुन्थ्यो खेलकुद पत्रकार हिमविक्रम केसी हामीसँग कुवेतबाट नेपाल र चाइनिज ताइपे बिचको खेलको जानकारी दिँदै। यो खेलको कान्तिपुर टेलिभिजनले 10:15 प्रत्यक्ष प्रसारण गर्नेछ। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नु होला। नमस्ते।